नमस्कार मित्रजन साथीहरू, तपाईलाई आजको यस साइन्स सब्जेक्टको क्लासमा स्वागत छ र यो भिडियो तपाईहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र आज हामी लिएर आएका छौँ हाइड्रोकार्बन र यसका यौगिकहरू। कृपया हेरिदिनु होला। र म फर्स्ट अफ अल तपाईहरूलाई विशेष गरेर गभर्नमेन्ट स्कुलको लागि र नेपाली मिडियममा पढाउन गइरहेको छु र हामीले डेफिनेसन लेख्नुपर्ने हुन्छ। सुरुमा कार्बनिक यौगिक भनिन्छ। कार्बनिक यौगिक यसको डेफिनेसन जनावरहरू वा बोटबिरुवाहरूबाट प्राप्त हुने यौगिकहरूलाई कार्बनिक यौगिक भनिन्छ। जनावरहरू वा बोटबिरुवाहरूबाट प्राप्त बोटबिरुवाहरूबाट प्राप्त हुने यौगिकलाई कार्बनिक यौगिक भनिन्छ। त्यसैगरी अब हाम्रो छ हाइड्रोकार्बन। हाइड्रोकार्बन दोस्रोमा। र हाइड्रोकार्बन भनेको के हो त भने कार्बन र हाइड्रोजन दुई तत्त्वहरू मिलेर बनेका कार्बनिक यौगिकहरूलाई हाइड्रोकार्बन भनिन्छ। कार्बन र हाइड्रोजन दुई तत्त्वहरू मिलेर बनेका कार्बनिक यौगिकलाई हाइड्रोजन भनिन्छ। हाइड्रोजन हामीले दुई किसिमका छन्, सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन। फर्स्ट अफ अल हामीले सन्तृप्त हाइड्रोकार्बनमा जानेछौँ। कृपया हामीले यो मेट्न चाहे मैले। र हाइड्रोकार्बन दुई किसिमका हुन्छन्, सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन। हाइड्रोकार्बन दुई प्रकारका छन्। हामीले अब सन्तृप्त हाइड्रोकार्बन फर्स्ट अफ अल यसको नि हामीले परिभाषा गर्नुपर्ने हुन्छ। हाइड्रोकार्बनमा भएका कार्बनहरू बीच एउटा मात्र बन्ड छ। सम्झिनुहोस् है, हाइड्रोकार्बनमा भएका कार्बनहरू बीच एउटा मात्र बन्ड छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बनमा भएका कार्बनहरू बीच भएका
हाइड्रोकार्बन भएका कार्बनबीच एउटा मात्र बन्ड छ भने यस्तो हाइड्रो कार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ र यसलाई हामीले पाराफिन्स पनि भनिन्छ। पाराफिन्स भनेको के हो भन्दा रासायनिक प्रतिक्रियामा कम सक्रिय हुने भएकाले यसलाई पाराफिन्स पनि भनिन्छ। सन्तृप्त हाइड्रोकार्बन कम सक्रिय हुने भएकाले यसलाई पाराफिन्स पनि भनिन्छ। यसलाई अल्किन पनि भनिन्छ, अल्केन पनि भनिन्छ र यो स्थिर प्रकृतिको हुन्छ। र मैले यसलाई लेख्न चाहेँ र हामीले सन्तृप्त हाइड्रोकार्बनमा पढिरहेका छौँ है र यसको केही यसलाई पाराफिन्स पनि भनिन्छ र यसलाई अल्केन पनि भनिन्छ। यो हो अल्केन पनि भनिन्छ। अनि यो स्थिर प्रकृतिको पनि हुन्छ। भनेपछि हामीले परिभाषा लिँदाखेरि हाइड्रोकार्बनमा भएका कार्बनबीच एउटा मात्रै बन्ड छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। यसलाई पाराफिन्स भनिन्छ किनकि रासायनिक प्रतिक्रिया कम सक्रिय हुने भएकाले। र त्यसै गरी यसलाई अल्केन पनि भनिन्छ र यो स्थिर प्रकृतिको हुन्छ। हामीले फरक छुट्याउँदा सन्तृप्त र असन्तृप्त गर्दा असन्तृप्त फेरि अस्थिर प्रकृति हुन्छ। त्यसले गर्दा एउटा हामीले डेफिनेसन लेख्न सक्छौँ, परिभाषा लेख्न सक्छौँ। अर्को गरी यो स्थिर प्रकृतिको हुन्छ, यो अस्थिर प्रकृति हुन्छ गरी लेख्न सक्छौँ। र अब हामीले यसलाई के सूत्रद्वारा जनाइन्छ भने अब हामी अर्को विषयप्रति गइन्छ र हामीले पहिला सन्तृप्त हाइड्रोकार्बन पुरा गरिसकेको बल्ल असन्तृप्त हाइड्रोकार्बनमा गइन्छ र यसलाई सन्तृप्त हाइड्रोकार्बनलाई CnH2n+2 ले यसले जनाइन्छ। सूत्र यो। र हामीले यहाँ के जान्नुपर्छ भन्दाखेरि मैले यहाँ तपाईलाई थोरै सम्झाउँछु। एआनी र वाइआनी एआनी यिनीहरूको फर्मुला फरक छ। एआनी आयो भने हामीले जहिले पनि CnH2n+2 तपाईलाई मैले अहिले सन्तृप्त हाइड्रोकार्बन मात्रै सिकाएको छु। त्यसैले गर्दा एआनी र वाइआनी यसमा आउन्न। यसको म पछि तपाईलाई जानकारी दिनेछु। र CnH2n+2 भनेर हामीले एआनी जस्तै मिथ, इथ, प्रो, बट, पेन्ट हामीले 5 वटा छन्। किताबमा 10 वटा दिए तापनि हामीले यहाँ 5 वटा दिने भन्छौँ। जस्तै मिथ फेरि हामीले मिथ, इथ, प्रो, बट, पेन्ट हामीले मिथमा हामीले यति मिथ जस्तै मिथेन आयो भने 1 हुन्छ। त्यसले गर्दा हामी 1 यसलाई हामीले 2 मान्छौँ, यसलाई 3, यसलाई 4, यसलाई 5 विशेष गरी हाम्रो 5 वटा आवश्यक हुन्छ। त्यहाँ अन्य छ भने तपाईहरुले किताबमा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी मैले एउटा तपाईहरुले गर्न गइरहेको छु। जस्तै मिथेन जस्तै मिथेन भन्यो एआनी आयो। सूत्र तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एआनीको सूत्र आयो, मिथ आयो, 1 आयो। जस्तै CnH2n+2 सूत्र यो लाग्यो। अब यहाँ 1 लेख्नुस्। जस्तै एआनी आयो, 1 लेख्नुस्। जस्तै यो सूत्र आयो एआनीको
अनि मिथ भनेपछि 1 भयो 2 into 1 plus 2 यो 1 हामीले लेख्नु पर्दैन नलेख्नुहुन्छ र 2 into 2 2 into 1 2 plus 2 4 CR4 यो भनेको आणविक सूत्र हो र यसलाई संरचनात्मक सूत्रमा पनि लेख्न सकिन्छ तपाईहरुले जस्तै यहाँ एउटा C छ यता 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 तपाईहरुले चावडा यो लेखिदिनु पर्ने हुन्छ एउटा दुईटा तीनटा चावडा गरेर यो मिथेनको भयो त्यसैगरी तपाईहरुले मैले यो सूत्र मेटेको छैन मिथेन इथेन प्रोपेन ब्युटेन पेटेन गरे हामीले सकिन्छ र तपाईहरुले मैले दुईटाको एउटाको मिथेनको मैले गरिसके र इथेनको गर्छु अब इथेन भन्ने बित्तिकै मिथ 2 आयो सूत्र n को सूत्र त्यही नै लाग्छ र 2 into 2 plus 2 2 2 to the 4 5 6 add 6 भनेपछि अब यसलाई पनि दुईटा भयो यो दुईटा भयो अनि यो जहिले पनि हामीले यो C को या कार्बनहरु चावडा हुनुपर्छ र जस्तै 6 वटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा हामीले भयो यो आणविक सूत्र यो संरचनात्मक सूत्र यसैबाट हामीले यो बनाउन सकिन्छ विद्यार्थी साथीहरु सजिलो छ तरिका तपाईहरुले गर्दै जानुस् मैले इथेन सम्मको गरेछु अब तपाईहरुलाई म प्रोपेनको पनि गर्दिन्छु र तपाईले गर्नुपर्ने हुन्छ ब्युटेन र पेटेनको तपाईले गर्नुपर्ने हुन्छ र किताबमा पनि यसको उदाहरणहरु प्रशस्त मात्रामा भेट्नुहुन्छ तपाईहरुले र प्रोपेन तपाईहरुले म प्रोपेनको गर्न गइरहेको छु प्रोपेन अब सूत्र एनी आयो तपाईहरुले यही लाउन सक्नुहुन्छ CnH2n plus 2 अब प्रोपेन भन्ने बित्तिकै हामीले 3 देखियो यहाँ 3 लेखिदिनुस् र 2 into 3 plus 2 2 3 is 6 र C3H8 भयो अब यो भनेको हामीले यसलाई हामीले के भनिन्छ भन्दाखेरि यसलाई आणविक सूत्र भनिन्छ र संरचनात्मक सूत्र हामीले यसैबाट गर्न सकिन्छ जस्तै C तपाईले 3टा लिनुस् र 8 H हाम्रो 8 छ कार्बनहरु हाम्रो 4 वटा हुनुपर्छ जस्तै एउटा दुईटा तीनटा चार यता पनि 8 H लेख्नु तपाईले गर्नुपर्ने हुन्छ त्यसपछि तपाई 8 वटा पुराउनु भयो कि पुराउनु भयो एउटा दुईटा तीनटा चार पाँच 6 7 8 वटा भयो र अब तपाईहरुलाई अब मिथ इथ प्रोप को मैले तपाईहरुलाई उदाहरण दिए र मिथ इथ प्रोप बट र पेन को तपाईहरुले गर्नुपर्ने हुन्छ र यसरी तपाईहरुले किताबमा पनि यो भेट्नुहुन्छ र आज एनी को सूत्र CnH2n plus 2 तपाईहरुले यो जान्नै पर्ने हुन्छ र आज म तपाईहरुलाई असन्तृप हाइड्रोकार्बन हाइड्रोकार्बनमा भएका कार्बनहरु बीच हाइड्रोकार्बनमा भएका कार्बनहरु बीच 2 वा 3 वटा बन्ड भएमा त्यसलाई
असन्तृप्त हाइड्रोकार्बन भनिन्छ। अब असन्तृप्त हाइड्रोकार्बनमा भएका कार्बनबीच 2 वा 3वटा बन्ड भएमा त्यसलाई असन्तृप्त हाइड्रोकार्बन भनिन्छ। सन्तृप्त हाइड्रोकार्बनमा के थियो, एउटा मात्र बन्ड थियो। तपाईहरुले धेरै पढ्दैन, कार्बनमा भएका बीच 2 वा 3वटा बन्ड भएमा त्यसलाई असन्तृप्त हाइड्रोकार्बन भनिन्छ भनी जानिन्छ। र यसमा पनि यो फेरि अघि नै भनिसकेँ मैले, यो अस्थिर प्रकृतिको हुन्छ। सन्तृप्त हाइड्रोकार्बन स्थिर प्रकृतिको हुन्छ, यो अस्थिर प्रकृतिको हुन्छ। र हामीले फरक छुट्याउ भनेर आयो भने परीक्षामा यो स्थिर प्रकृतिको हुन्छ सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन अस्थिर प्रकृतिको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। एउटा डेफिनेसन लेख्न सक्नुहुन्छ। र असन्तृप्त हाइड्रोकार्बन दुईटा प्रकार हुन्छ, एउटा अल्किन र अल्काइन। अल्किन र अल्काइन दुई प्रकारका हुन्छन्। र मित्रजन साथीहरू, समयको अभावले तपाईहरुसँग पार्ट 2 मा यही सब्जेक्टलाई र यही टपिकलाई लिएर पार्ट 2 मा उपस्थित हुन्छु। र असन्तृप्त हाइड्रोकार्बन भनेको दुईटा छ, एउटा मैले भनिसकेँ अल्किन र अल्काइन गरी दुईटा छन्। र यसका सूत्रहरू अनि यसका संरचनात्मक सूत्रहरू अनि र आणविक सूत्रहरू र कन्डेन्स सूत्रहरू लिएर आउने वाचा गर्दै र यस च्यानललाई तपाईहरुले हेरेर सब्स्क्राइब, कमेन्ट र हाम्रा भएका टिचिङ गर्दा हामीले पढाउँदा भएका गल्तीहरू के कति छन् तपाईहरुले प्लिज कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।